गाइस सो फाइनल्ली हाम्रो दराजबाट सामान आइसकेको छ। हामीले पावर ब्याङ्क स्यामसङ ग्यालेक्सी F22 र हामीले स्यामसङ ग्यालेक्सीकै कभर पनि मगाएको थियौँ। सो फाइनल्ली हामी अब अनबक्सिङ गर्नेछौँ गाइस। यो चाहिँ हाम्रो रहेको छ मोबाइल फोन गाइस। मोबाइल फोनलाई अनबक्सिङ गरौँ। ठिक छ, स्यामसङ ग्यालेक्सी F22 हामीले दराजबाट मगाएको। गाइस तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् नवीन पोखरा धनगढी स्यामसङ ग्यालेक्सी F22 464 इन्टरनल। हेर्नु हामी मोबाइललाई अनबक्सिङ गरौँ। अहिले गरौँ पछि गरौँ। हामी मोबाइलको अनबक्सिङ पछि गर्नेछौँ गाइस। यो साइडमा राखौँ। अब हामी गरौँ यसमा के छ गाइस। तपाईँ भन्नुहोस् यसमा के छ त। एकदम भिडियो मजाको बन्नेछ गाइस, पुरा हेरिदिनु होला। तपाईँ हेर्न सक्नुहुन्छ इयरफोन रहेछ है गाइस। इयरफोन यो चाहिँ मोबाइलको हो, यो चाहिँ इयरफोनको है। यति राख्नु है बिलहरू। इयरफोन तपाईँ हेर्न सक्नुहुन्छ स्यामसङको गाइस दुईवटा इयरफोन। इयरफोन पनि अहिले साइडमा राखौँ। टेस्टिङ चाहिँ पछि गर्ला। अब यो चाहिँ के हुनसक्छ गाइस, यस्तो नै यस्तो खालको होइन। अब सामान यहीँसम्म छ। ए ल ल ओ दामी। यो के हो फेरि, कस्तो हो यार यो फेरि। ओ माइ गॉड, प्राइस 282 रुपियाँको छ त हो। कभर रहेछ हाम्रो यो। यही मोबाइलको कभर हुनुपर्छ सायद गाइस, मेबी। यस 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 स्यामसङ ग्यालेक्सीकै मोबाइलको कभर हो यो पनि। यो चाहिँ के हो त फेरि गाइस। ओ यो पनि कभर गाइस। यो चाहिँ टेक्नो स्पार्क 7 को कभर हो गाइस। अहिले हामी खोलेर देखाउँछौँ, अहिले देखाउँछौँ। यो बिल पनि यता राख्नु। प्लिज रेट गरिदिनु होला, रेटिङ दिनको लागि यो भनेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, रेट गर्न चाहनुहुन्छ भने। अरू के छ के छैन होइन। सो फाइनल्ली यो के हुनुपर्छ गाइस, कमेन्ट। यो के हुनुपर्छ भन्दा पनि यो हामीले पहिले भनिसक्यो, पावर ब्याङ्क हो गाइस यो। यो मलाई त्यस्तै लाग्छ। हो त्यही त होला नि। के हो यार यस्तो। वाट इज दिस। 1700 को रहेछ है यो। ओ डिस्काउन्ट पनि रहेछ नि त। 1600 गाइस यो भयो। यसमा अरू के छ छैन गाइस। गाइस तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो पावर ब्याङ्क स्पार्क कभर, स्यामसङ ग्यालेक्सी F22 को कभर, स्यामसङ मोबाइल फोन प्लस इयरफोन सबैको बिलहरू अहिले हामी यता राख्नेछौँ। अब हामी पहिले मोबाइल नगरौँ, पहिले पावर ब्याङ्क गरौँ है गाइस। यसको यो टेप रहेछ है। क्या है यार, क्या स्टाइल लगाते हो यार आपको। गाइस यो चाहिँ पावर ब्याङ्क रहेको छ। यो चाहिँ हामी यो मोबाइलमा टेस्टिङ गरेर देखाउनेछौँ गाइस, कतिको ओफुल छ। काटेर निकाल्छु होइन। डाटा केबल यसमा के रहेछ कि पावर ब्याङ्कको। वाउ वाउ वाट अ ब्युटी। फुल चार्ज छ गाइस। ओके
अब यसलाई टेस्ट गरौँ। ओ भयो गाइस चार्ज। So sweet. How sweet. दामी छ। अब हामी गरौँ पहिले यो कभर गरौँ है गाइस। यो कभर हेरौँ। कभर अनबक्सिङ। कभरको यो अनबक्सिङ भइरहेको छ, हेर्नुहोस् न कस्तो छ। दिनु पर्यो क्यामेरा। यो कभर चाहिँ टेक्नो स्पार्क 7 को हो गाइस। टेक्नो स्पार्क 7 मोबाइलको। ओके ओके दामी छ। यसलाई हेरौँ त छिटो। अब हामी फाइनलमा गर्नेछौँ यो मोबाइलको अनबक्सिङ। मोबाइल। या धासु 1 लाइक गरिदिनु होला गाइस, 1 लाइक। ओके ओके कहाँबाट खोल्ने हो? आउ वाट अ ग्यालेक्सी F22 या दामी छ। या दामी छ नि। मस्त। अब हेरौँ यहाँ कुन टाइपको चार्जर छ, यहाँ कसरी होल्ड गर्छ सबै हेर्नेछौँ यो भित्र। अब वारेन्टी कागज पनि होला है। ओके हेर यसलाई दामी गाइस। सायद यस्तो रहेछ। ओ माई वाउ। सो फाइनली हाम्रो सो यसमा के छ त? यसलाई चाहिँ कसरी खोल्ने हो गाइस? फर्स्ट टाइम किनेको हो आफैले, आफ्नो पैसाले। त्यो पनि आफ्नै पैसाले हेर गाइस। यसमा के छ भने त्यस्तो स्यामसङ के छैन है यसमा। अब आउँछ मोबाइल यो। वाउ वाउ ओ सो नाइस। सेट कालो ब्ल्याक कलरमा मगाएको यस्तोमा आएछ यार। त्यो पनि कलर दामी छ नि। दामी हो भाइ दामी। यस्तो ओ सी टाइप चार्जर गाइस, सी टाइप। ओके गाइस ब्याट्री कति वाटको छ यो? यहाँ हेर्नुहोस् त स्यामसङ ग्यालेक्सी। यो चाहिँ डाटा है। हो सो फाइनल्ली गाइस मोबाइल खुलिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। मोडल नेम हेर्न सक्नुहुन्छ ग्यालेक्सी F22।
एकदमै दामी छ। फिङ्गर लक पनि यही हो गाइज, फिङ्गर लक। ओके गाइज, अब यसलाई चार्जिङ टेस्ट गरौँ होइन। अब चार्जिङ टेस्ट गर्ने एकछिनमा गरौँ है। गाइज पहिले यसको कभर लगाउन कस्तो छ है। यो स्यामसङ ग्यालेक्सी F22 कभर अनबक्सिङ। क्या यसलाई यहाँ काटिदिउँ। ओके हुन्छ र, हुन्छ होला है। फिट So nice. Wow, amazing.